स्वागत छ साथीहरूलाई। लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण टपिकको रूपमा रहेको लेखा, लेखा प्रणाली र लेखा परीक्षणसँग सम्बन्धित विषयमा आज हामीहरू तपाईहरु सामु छलफल गर्न उपस्थित भइसकेका छौं। यस सेसनमा हामीले लेखा, लेखा प्रणाली र लेखा परीक्षणसँग सम्बन्धित परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण सम्पूर्ण विषयमा छलफल गर्नेछौं। जसमा आजको हाम्रो छलफलका प्रमुख विषयहरू रहेको छन् लेखा, त्यस्तै रहेको छ लेखा प्रणाली र यसका प्रकारहरू, जसमा लेखा प्रणालीका प्रकारहरूमा रहेको छ जिन्सी श्रेष्ठ प्रणाली, धरोटी श्रेष्ठ प्रणाली र राजस्व श्रेष्ठ प्रणाली। त्यस्तै प्रत्येक श्रेष्ठ प्रणालीको महत्त्व, उद्देश्य, आवश्यकता। त्यस्तै अर्को टपिक रहेको छ लेखा परीक्षण, लेखा परीक्षणको सिद्धान्तहरू र लेखा परीक्षणको प्रकार। यो सम्बन्धमा परीक्षाको दृष्टिकोणले यिनी सबै टपिकहरू आफैमा एकदमै महत्त्वपूर्ण रहेकाले यिनी सम्पूर्ण टपिकहरू समेट्ने गरी आज हामीले यहाँ छलफल गर्नेछौँ। यो भिडियो हेरिसकेपछि तपाईले यिनी टपिकका लागि फेरि छुट्टै अध्ययन गर्नुपर्ने छैन र छुट्टै अन्य कुनै भिडियोहरू हेर्न जरुरी नहुने गरी सम्पूर्ण विषयहरूलाई समेट्ने गरी हामी यसमा तपाईहरु सामु छलफल गर्ने हुनाले र तपाईहरुलाई यसको हिन्ट्सहरू दिने हुनाले कृपया नछुटाइकन सम्पूर्ण भिडियोहरू हेर्नुहोला र यो भिडियो हेरेर तपाईले भरपुर फाइदा लिनुहुनेछ भन्ने हामीले अनुमान गरेका छौं, अर्थात् आशा लिएका छौं। अब जाउँ सबैभन्दा पहिला, ढिलो नगरी जाउँ टपिकमा। सबैभन्दा पहिला रहेको छ लेखा। पहिला बुझौँ लेखा भनेको के हो। कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको स्पष्ट ब्यौरा देखिने गरी राखिएका अभिलेख, खाता, किताब, बही, वित्तीय विवरण, प्रतिवेदन र कारोबारलाई पुष्टि गर्ने बिल, भरपाई, रसिद र प्रमाण लगायत समग्र कागजातलाई लेखा भनिन्छ। सामान्य भाषामा के बुझ्नुस् भने लेखा भनेको जुन हाम्रो यो आर्थिक कारोबारहरू हिसाब किताब गर्नका लागि प्रयोग गरिन्छन् ती सम्पूर्ण कागजात लेखा हो। लेखा प्रणाली छुट्टै हो। लेखा भनेको कागजात, त्यति मात्रै बुझ्नुस्। के कागजात भन्दा आर्थिक कारोबारहरूको स्पष्ट ब्यौरा देखिने गरी राखिएका बिल हुन सक्छ, भरपाई हुन सक्छ, त्यसका लागि बनाएका रजिस्टरहरू हुन सक्छ, किताबहरू हुन सक्छ, अभिलेख हुन सक्छ। जेसुकै होस्, आर्थिक कारोबारसँग सम्बन्धित सम्पूर्ण कागजात, वित्तीय विवरण, रसिद, भरपाई कागजातहरूको समग्रतालाई लेखा भनिन्छ। त्यति मात्रै बुझ्द पुग्छ। र अब बुझ्नु सरकारी लेखा भनेको के हो। जुन हामीले लेखाको परिभाषामा कुरा गर्यौं, कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको स्पष्ट ब्यौरा देखिने गरी राखिएका अभिलेख, खाता, किताब, बही, वित्तीय विवरण आदिलाई लेखा भनिन्छ भन्यौं। ठ्याक्कै त्यही कुनै पनि निकायको ठाउँमा तपाईले सरकारी निकाय भन्नुस्, अब सरकारी लेखाको परिभाषा भयो। त्यस्तै अर्को परीक्षामा सोध्ने क्वेशन रहेको छ व्यावसायिक लेखा भनेको के हो भनेर पनि सोध्छ। व्यावसायिक लेखा भनेको के हो भन्यो भने कुनै पनि निकायमा भएकाको ठाउँमा व्यावसायिक निकायमा भएका भन्नुस्, अरु सेम हो, केही फरक छैन। र हेर्नुस् त, माथि कुनै पनि निकायमा भएका आर्थिक कारोबारको स्पष्ट ब्यौरा देखिने गरी भनेर भन्यौं भने अब सरकारी लेखामा कुनै पनि सरकारी निकायमा भएका आर्थिक कारोबारहरूको अरु सबै त्यही हो, त्यही डेफिनेसन नै हो। र त्यस्तै व्यावसायिक लेखा भनेको के हो भनेर सोध्यो भने कुनै पनि निकायमा भन्नेको ठाउँमा कुनै पनि व्यावसायिक निकायमा भएका आर्थिक कारोबारहरूको स्पष्ट ब्यौरा देखिने गरी राखिएका अभिलेख, खाता, किताब, बही, वित्तीय विवरण, प्रतिवेदन र कारोबारलाई पुष्टि गर्ने बिल, भरपाई, रसिद र प्रमाण लगायत समग्र कागजातलाई व्यावसायिक लेखा भनिन्छ। तपाईले लेखाको डेफिनेसन बुझ्नुभयो भने सरकारी लेखाको पनि त्यही हो, व्यावसायिक लेखाको पनि त्यही हो। मात्रै कुनै पनि निकायमा भन्दाखेरि समग्रमा लेखाको डेफिनेसन हुन्छ भने कुनै पनि सरकारी निकायमा भनिदिनुस् सरकारी लेखा हुन्छ र कुनै पनि व्यावसायिक निकायमा भनिदिनुस् व्यावसायिक लेखा हुन्छ। अब जाउँ हामी सरकारी लेखा प्रणाली बारे। अघि त हामी कुरा गर्यौं लेखा, लेखा भनेको वित्तीय विवरण, किताब, भरपाई जुन यिन कागजातहरूका कुरा गर्यौं भने अब लेखा प्रणाली भनेको के हो। लेखा प्रणालीलाई तपाई सजिलो भाषामा बुझ्नुहोस्। लेखा प्रणाली भनेको कुनै पनि आर्थिक कारोबार स्पष्ट मापन र पहिचान हुने गरी राखिएका बिल, भरपाईहरू पहिलो 1 नम्बर। त्यसपछि ती आर्थिक कारोबारहरूको अभिलेख राख्ने कार्य। अभिलेख राखिसकेपछि ती अभिलेखहरूलाई जुन कुन खातासँग सम्बन्धित हुन् ती खातामा प्रविष्टि गर्ने कार्य। खाता प्रविष्टि गरिसकेपछि निश्चित तोकिए बमोजिमका वित्तीय विवरण, प्रतिवेदनहरू जस्तो मासिकबारी हुन सक्छ, चौमासिक विवरण हुन सक्छ, अर्धवार्षिक विवरण हुन सक्छ, मासिक विवरण हुन सक्छ। जे छ वित्तीय विवरण, प्रतिवेदनहरू तयार पार्ने कार्य र वित्तीय विवरण, प्रतिवेदनहरू तयार पारिसकेपछि तोकिएको निकायमा जुन तोकिए अनुसार सञ्चार गर्नुपर्ने पनि हुन सक्छ, प्रतिवेदन बुझाउनु पर्ने पनि हुन सक्छ, अथवा स्वयस्फूर्त रूपमा सबैलाई तोकिएको निकायमा अथवा जसलाई जोसँग सम्बन्धित छ उसलाई सञ्चार गर्ने सम्मको समग्रतालाई सरकारी लेखा प्रणाली भनिन्छ। जुन यहाँ हामीले चित्र प्रस्तुत गरेका छौं त्यहाँबाट हेर्न सक्नुहुन्छ। चित्रकै आधारमा वर्णन गर्ने हो। कुनै पनि निकायमा भएको आर्थिक कारोबार, त्यसको अभिलेख राख्ने कार्य, उक्त अभिलेखलाई निश्चित खातामा निश्चित खाताहरूमा अथवा फरक खाता
जो सम्बन्धित खाता छ सम्बन्धित खातामा प्रविष्टि गर्ने कार्य, खातामा प्रविष्टि गरिसकेपछि सोसँग सम्बन्धित तोकिए बमोजिमका वित्तीय विवरण प्रतिवेदनहरू तयार पार्ने कार्य र उक्त वित्तीय विवरण तथा प्रतिवेदनहरू तोकिए बमोजिमका निकायमा सञ्चार गर्ने कार्यसम्मको समग्रतालाई सरकारी लेखा प्रणाली भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। अब यसको डेफिनेसन कसरी लेख्ने हेर्नुहोस्। यसको डेफिनेसन लेखिएको छ, सरकारी कार्यालयमा भएका कुनै पनि एकाइमा भएका, माथि सरकारी लेखा प्रणाली बारे लेख्नुहोस् भनेको भएर सरकारी कार्यालयमा लेखेको छ। त्यस्तै व्यावसायिक लेखा प्रणाली बारे लेख्नुहोस् भन्यो भने तपाईले व्यावसायिक कार्यालयमा भएका लेख्न सक्नुहुन्छ भने लेखा प्रणाली भन्नाले के बुझ्नुहुन्छ भनेर मात्रै सोध्यो भने कुनै पनि कार्यालयमा भएका लेख्नुभयो भने हुन्छ। त्यो चाहिँ टपिक अनुसार नै मिलाउने हो। यहाँ सरकारी लेखा प्रणाली बारे लेख्नुहोस् भनेको भएर हामी सुरु गर्छौँ। सरकारी कार्यालयमा कुनै पनि एकाइमा आर्थिक कारोबारको पहिचान र मापन गर्ने, निश्चित सिद्धान्त अपनाएर व्यवस्थित रूपमा अभिलेख राख्ने, दोस्रो नम्बर जुन अभिलेख लेखेको थियो त्यसको कुरा भयो। त्यसपछि कारोबारको वर्गीकरण गर्ने र विभिन्न खातामा प्रविष्टि गर्ने, 3 नम्बर खाता प्रविष्टिको कुरा भयो। त्यस्तै तोकिए बमोजिमका वित्तीय विवरण प्रतिवेदनहरू तयार पार्ने, 4 नम्बर वित्तीय विवरण प्रतिवेदनको कुरा भयो। त्यस्तै समय समयमा तोकिएको निकाय वा सरकारवाला पक्षलाई उपलब्ध गराउने, 5 नम्बर सञ्चारको कुरा भयो। त्यहाँसम्मको प्रक्रियाको समग्रतालाई सरकारी लेखा प्रणाली भनिन्छ। त्यसपछि हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन रहेको छ सरकारी लेखा प्रणालीका उद्देश्यहरू लेख्नुहोस्। जुन हामी अघि लेखा प्रणालीको कुरा गऱ्यौँ, लेखा प्रणालीको कुरामा आर्थिक कारोबार, अभिलेख, खाता प्रविष्टि, वित्तीय विवरण प्रतिवेदन र सञ्चारसम्मको समग्रतालाई लेखा प्रणाली भनिन्छ भन्यौँ। यसको उद्देश्य के हो? अब हेरौँ यसको उद्देश्य। सरकारी लेखा प्रणालीको उद्देश्यहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा रहेको छ सरकारी आर्थिक कारोबारहरूको व्यवस्थित रूपमा अभिलेख राख्ने, जुन हाम्रो 2 नम्बरमा अभिलेख राख्ने कार्य रहेको थियो। अभिलेख राख्नु एउटा उद्देश्य हो। त्यस्तै वित्तीय विवरणको प्रतिवेदन तयार गरी समय समयमा तोकिएको निकायवाला पक्षहरूलाई उपलब्ध गराउनु। अघि हामी लेखा प्रणालीको परिभाषामा पनि भन्यौँ, एउटा वित्तीय विवरण प्रतिवेदन तयार पार्ने र अर्को सञ्चार गर्ने भन्यौँ। त्यही कुरा हो यहाँ। वित्तीय विवरण प्रतिवेदन तयार पारी समय समयमा तोकिएको निकाय अथवा सरकारवाला पक्षलाई उपलब्ध गराउनु, यो पनि उद्देश्य हो। त्यस्तै सरकारी कोष र सम्पत्तिको उचित संरक्षण गर्नु, आर्थिक कारोबारको स्पष्ट मापन र पहिचान हुने गरी हामीले अभिलेख राख्ने, विभिन्न खाता प्रविष्टि गर्ने हुनाले सरकारी कोष तथा सम्पत्तिहरूको पनि अभिलेख रहने र तिनीहरू हिनामिना हुन नदिने हुनाले यसको उद्देश्य भनेको सरकारी कोष तथा सम्पत्तिहरूको उचित संरक्षण गर्नु पनि हो। त्यस्तै बजेट नियन्त्रण कायम गर्नु र बजेटको सीमा नाग्न नदिनु। सरकारी आर्थिक सम्पूर्ण कारोबारहरू बजेट छुट्याएको अनुसार जुन शीर्षकमा निश्चित तोकिएकै शीर्षक उपशीर्षकबाट मात्रै खर्च गर्न पाउने सिस्टम रहेको हुनाले बजेट नियन्त्रण कायम हुन्छ। त्यसैले सरकारी लेखा प्रणालीको उद्देश्य बजेटको नियन्त्रण कायम गर्नु पनि हो र बजेटको सीमा नाग्न नदिनु पनि हो। त्यस्तै बजेट प्रणालीलाई आवश्यक पर्ने वित्तीय सूचना तथा तथ्याङ्क उपलब्ध गराउनु, निश्चित प्रतिवेदनहरू तयार पारेको हुने र प्रतिवेदनहरू सम्बन्धित सरकारवाला पक्षलाई प्रदान गर्ने हुनाले यो बजेट प्रणालीका लागि आवश्यक पर्ने सूचना तथा तथ्याङ्क उपलब्ध गराउनु पनि सरकारी लेखा प्रणालीको उद्देश्य हो। त्यस्तै अर्को उद्देश्य रहेको छ प्रशासकीय अधिकारीको जिम्मेवारी तथा जवाबदेहिता सुनिश्चित गर्नु, अर्थात् यसलाई हामी सम्बन्धित व्यक्तिको जिम्मेवारी तथा जवाबदेहिता सुनिश्चित गर्नु पनि भन्न सक्छौँ, जसमा लेखा अधिकृतको जिम्मेवारी तथा जवाबदेहिता पनि हुनसक्छ, प्रमुख प्रशासकीय अधिकृतको पनि हुनसक्छ, कार्यालय प्रमुख पनि हुनसक्छ अथवा सम्बन्धित व्यक्तिको हुनसक्छ। उनीहरूको जिम्मेवारी जवाबदेहितालाई सुनिश्चित गर्नु पनि लेखा प्रणालीको उद्देश्य हो। त्यस्तै अर्को रहेको छ समग्र सरकारी आय व्ययको नागरिकलाई जानकारी दिनु। अघि हामी त्यही लेखा प्रणालीमै कुरा गऱ्यौँ, सम्बन्धित पक्ष अथवा सरकारवाला पक्षलाई वित्तीय विवरण तथा प्रतिवेदनहरू उपलब्ध गराउने भनेको हुन्छ। प्रतिवेदनमा चाहिँ समग्र आय व्ययको जानकारी हुने हुनाले उक्त प्रतिवेदन मार्फत नै सम्पूर्ण नागरिकहरूलाई अथवा सरकारवाला पक्षलाई आय र व्ययको जानकारी प्रदान गर्नु पनि सरकारी लेखा प्रणालीको उद्देश्य हो। त्यस्तै आन्तरिक र अन्तिम लेखा परीक्षणका लागि आधार प्रदान गर्नु। उक्त लेखा राखिसकेपछि त्यसको अन्तिम लेखा परीक्षण हुन्छ र आन्तरिक लेखा परीक्षण हुन्छ र अन्तिम लेखा परीक्षण पनि गरिन्छ। निश्चित सिद्धान्त अपनाएर राखिएको लेखालाई सोही बमोजिम अर्थात् निश्चित सिद्धान्तहरू परिपालना गरी लेखा परीक्षण गर्ने कार्य हुने हुनाले त्यो लेखा प्रणाली जुन हामी निश्चित सिद्धान्त अपनाएर लेखा प्रणाली अर्थात् लेखा राखेका हुन्छौँ त्यसले चाहिँ अन्तिम लेखा परीक्षणका लागि र पहिला आन्तरिक लेखा परीक्षणका लागि र अन्तिम लेखा परीक्षणका लागि आधार तयार गर्ने काम पनि गर्दछ। त्यस्तै खरदार, नासु तथा अधिकृतमा धेरै पटक दोहोरिएर सोधेको प्रश्न रहेको छ, लेखा प्रणालीको सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ?
यसको आवश्यकता किन पर्दछ र नेपाल सरकारले लागू गरेका सिद्धान्त बुदागत रूपमा लेख्नुहोस्। यो खर्दा र नासुमा चाहिँ एकदम बढी पटक लगभग प्रायःजसो परीक्षाहरूमा सोध्ने गरेको छ भने अफिसरमा अर्थात् अधिकृतमा चाहिँ 2-3 पटक हालसम्म सोधिसकेको छ। यो क्वेसन एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले मैले यहाँ क्वेसन नै जस्ताको तस्तै राखेँ तपाईहरु सामु र यसको उत्तर कसरी लेख्ने हेर्नुस्। लेखा प्रणालीको सिद्धान्त भन्नाले लेखा राख्ने प्रयोजनका लागि सामान्यतया प्रयोगमा आउने स्थापित मूल्य, मान्यता, विधि, प्रक्रिया, ढाँचा, नियम र अवधारणाहरूको संग्रहलाई बुझिन्छ। यहाँ हामी विषय प्रवेश गर्यौं अर्थात् लेखा प्रणालीको डेफिनेसन लेख्यौं। पहिला तपाईले यहाँ लेखा प्रणाली भनेर अन्डरलाइन गरेर अनि यो डेफिनेसन लेख्न पनि सक्नुहुन्छ। आफ्नो आफ्नो तरिकाले उत्तर प्रस्तुत गर्न सक्नुहुन्छ। पहिला बुझौं लेखा प्रणालीको सिद्धान्त भनेको के हो। लेखा प्रणालीको सिद्धान्त भनेको लेखा राख्नका लागि प्रयोगमा आउने विधि, जे जति विधि, तरिका, पद्धति, जुन किसिमका जे जति छन् ती सबैको समग्रतालाई नै हामीले लेखा प्रणालीको सिद्धान्त भन्छौं। यहाँ हामीले लेखेका छौं लेखा प्रणालीको सिद्धान्त भन्नाले लेखा राख्ने प्रयोजनका लागि प्रयोगमा आउने स्थापित मूल्य, मान्यता हो, विधि हो, प्रक्रिया हो, ढाँचा हो, नियम हो, अवधारणा हो, सबैको समग्रता नै लेखा प्रणालीको सिद्धान्त हो। त्यस्तै लेखा प्रणालीको सिद्धान्तको आवश्यकता भनेको छ। लेखा प्रणालीको सिद्धान्तको आवश्यकता भनेको एक पक्षले राखेको लेखा अर्को पक्षले सजिलै बुझ्न सक्ने गराउन। जस्तै यदि लेखा प्रणाली, निश्चित मान्यता, निश्चित विधि हुन्थेन भने एउटा अफिसमा मालपोत अफिसमा राखेको एउटा अफिसमा एउटा कर्मचारीले राखेको लेखा उक्त कर्मचारी सरुवा भएपछि आउने नयाँ कर्मचारीले बुझ्न नसक्ने पनि हुन सक्छ। त्यस्तो नहोस् भनेर सबैले एउटै नियममा राखेपछि त जोसुकैले बुझ्ने भयो। जुनसुकै कार्यालयको मान्छेले जुनसुकै कार्यालयको लेखा बुझ्ने भयो। त्यसका लागि निश्चित विधि प्रक्रिया चाहिँ एउटै बनाएको छ। त्यसैले गर्दा एउटा पक्षले राखेको लेखा अर्को पक्षले सजिलै बुझ्न सक्ने हुन्छ। किनभने सबैले राख्ने लेखाको नियम एउटै हुन्छ। नियम एउटै भएको भएर सबैले बुझ्न सक्ने भएको हो। नियम फरक फरक हुन्थ्यो भने कसैले बुझ्न सक्थेन। एउटा पक्षले राखेको लेखा अर्कोले बुझ्नुपर्छ भन्नका लागि नै सबैलाई एउटै नियम बनाएको हो र लेखाको नियम पनि एउटै हुन्छ। त्यस्तै अर्को छ विभिन्न पक्षले राखेको लेखामा एकरूपता कायम गर्न। मेचीको मालपोत कार्यालयमा राख्ने लेखा र महाकालीको मालपोत कार्यालयमा अथवा महाकालीको प्रशासनमा राख्ने लेखाको नियम एउटै हो, तरिका एउटै हो, विधि एउटै हो। त्यही भएर जुनसुकै पक्षले राखेको लेखा जुनसुकै पक्षले बुझ्न सक्ने हुन्छ। यदि लेखा परीक्षणका नियमहरू अर्थात् यदि लेखा प्रणालीका नियमहरू पालना नगर्ने हो भने कुनै एउटा कार्यालयको लेखा राखेको लेखा अर्को कार्यालयले नबुझ्न सक्छ। किनभने अर्कै नियममा राखेको हुन सक्छ। त्यस्तो नहोस् भन्नका लागि नै खास यो लेखा प्रणालीका सिद्धान्तहरू विकास गरेका हुन्, जसले गर्दा एउटा पक्षले राखेको लेखा अर्को पक्षले सजिलै बुझ्न सक्ने हुन्छ। विभिन्न पक्षले राखेको लेखाहरू एकरूपता हुन्छ। नियम नै एउटै भएपछि एकरूपता हुने नै भयो, त्यो त स्वाभाविक कुरा भयो। त्यस्तै विभिन्न पक्षले राखेको लेखा तुलनायोग्य बनाउन। जब एकरूपता हुन्छ, एकै किसिमको हुन्छ भने तुलना गर्न पनि सकिन्छ। र अर्को छ लेखामा वित्तीय सूचना विवरणहरूलाई विश्वसनीय बनाउन। यदि लेखाका निश्चित नियम, विधि, पद्धति, प्रक्रिया हुन्थेन भने त सबैले आफै राख्दाखेरि अब उक्त लेखा एउटा त तुलना गर्न मिल्थेन। अनि अर्को अब कुन नियम कुन नीति अनुसार राखेको हो भनेर अलिकति अविश्वासको स्थिति पनि हुन सक्थ्यो। त्यसैले सबैलाई एउटै नियम भएपछि निश्चित विधि प्रक्रिया भइसकेपछि लेखा विश्वसनीय पनि हुन्छन्। अब हामी जाउँ नेपालको सरकारी लेखाको सिद्धान्त। अघि हामी कुरा गर्यौं लेखा प्रणालीको सिद्धान्त भन्नाले निश्चित विधि, पद्धति, तौर तरिका लेखा राख्नेलाई बुझिन्छ भन्यौं। अब नेपालमा सरकारी लेखाको सिद्धान्त भन्नाले सरकारले अर्थात् जुन सरकारी कार्यालय छ तिनीहरूले लेखा राख्ने विधि पद्धतिहरू के कस्तो सिद्धान्तमा आधारित छ भन्ने कुरा हो। सबैभन्दा पहिला हेरौँ सरकारी निकायले सरकारी लेखा राख्दा आर्थिक कारोबारलाई मुद्रामा मापन गरेर राख्नुपर्छ। यो लेखा प्रणाली दुई किसिमको हुन्छ, एउटा नगदमा आधारित लेखा प्रणाली र एउटा पूर्वभावी लेखा प्रणाली भन्छ। अहिले हाम्रो नेपालको सरकारी लेखा प्रणालीले अपनाएको लेखा प्रणाली भनेको नगदमा आधारित लेखा प्रणाली हो। हामीले यहाँ आर्थिक कारोबारलाई मुद्रामा मापन गरेर लेख्नै पर्छ, मुद्रामा कन्भर्ट गरेर लेख्नुपर्छ। जस्तै हामीले कुनै एउटा कसैले हामीलाई कुनै एउटा जग्गा उपलब्ध गरायो, 1 कट्ठा जग्गा उपलब्ध गरायो भने त्यसको लेखा राख्दाखेरि त्यसको प्रचलित मूल्य कति छ। जस्तो 1 कट्ठा जग्गाको 20 लाख छ भने 20 लाख छ भने 20 लाख भनेर त्यसलाई मुद्रामा मापन गरेर 20 लाख बराबरको जग्गा भनेर लेखा राख्नुपर्ने हुन्छ। 1 कट्ठा जग्गा उपलब्ध गराएको भनेर यसरी लेखा राख्ने हाम्रो सिस्टम छैन। मुद्रामा मापन गर्नै पर्छ, मुद्रामा मापन गरेर लेखा राख्ने हो। र जस्तै कुनै एउटा हामी जस्तै कम्प्युटरको एउटा कुनै किबोर्ड कवाडीलाई बेच्यौं भने पनि त्यसको पनि मुद्रामा मापन गरेर लेखा राख्नै पर्छ। कति पर्यो त्यसलाई 20 रुपैयाँ, 10 रुपैयाँ, 30 रुपैयाँ त्यो हिसाबले हामी नगदमा अर्थात् मुद्रामा आधारित भएर लेखा राख्ने गर्नुपर्छ। त्यस्तै अर्को सिद्धान्त रहेको छ सरकारी आय र व्ययलाई चालु र पुँजीगत छुट्याएर लेखा राख्नुपर्छ। लेखा राख्दाखेरि चालु तर्फको हो अथवा पुँजीगत तर्फको हो। हाम्रो दुईवटा खाताहरू सञ्चालन हुने गर्छ र विकास हाम्रो बजेट पनि दुई किसिमको हुन्छ, चालु
को लागि छुट्टै बजेट आएको हुन्छ भने पुँजीगतको लागि छुट्टै रहेको हुन्छ, त्यही अनुसार बजेटको विनियोजन गरिएको हुन्छ र आय र व्ययलाई चालु र पुँजीगत कुन तर्फको हो त्यो छुट्याएर लेखा राख्ने गर्नुपर्छ। त्यस्तै अर्को सिद्धान्त रहेको छ। सिद्धान्त भन्नाले अघि नै हामी भनिसक्यौँ, लेखा राख्ने नियम, नीति, नियम, त्यसको तौर तरिका, पद्धतिको सङ्गालो हो भन्यौँ। कसरी राख्ने तिनै नियम नै हो सिद्धान्त भनेको र तिनै नियमहरूको कुरा गर्दैछौँ। पहिलो नियममा मुद्रा मापन गरेर लेखा राख्नुपर्छ भन्यौँ, दोस्रो नियममा चालु र पुँजीगत छुट्याएर लेखा राख्नुपर्छ भन्यौँ भने तेस्रोमा स्थिर सम्पत्ति वा पुँजीगत खर्चको लेखा लागत मोलमा राख्नुपर्छ। यो भन्न खोजेको कस्तो भने जस्तो मानौ हामी कुनै एउटा कार्यालयको कर्मचारी हौँ, हामीसँग 1.5 कट्ठा जग्गा छ। उक्त जग्गाको मूल्य आजको मितिमा लेखा राख्यौँ भने उक्त 1.5 कट्ठा जग्गा अर्थात् हाम्रो सम्पत्तिको मूल्य 15 लाख हुनसक्छ र भोलि उक्त जग्गा बढेर त्यो जग्गाको मूल्य 20 लाख पनि हुनसक्छ। पर्सि उक्त जग्गाको मूल्य घटेर 9 लाख पनि हुनसक्छ। अब समस्या भयो, उक्त जग्गालाई लेखा राख्दा हामीसँग सम्पत्ति कति छ भनेर यदि कसैले कार्यालयको सम्पत्ति कति छ भनेर सोध्यो भने कुन भन्ने? आजको मूल्य 9 लाख भन्ने, अथवा पर्सिको मूल्य 12 लाख पर्ला त्यो भन्ने, अथवा एक हप्तापछि घटेर त्यो 7 लाख होला त्यो भन्ने यस्ता किसिमका समस्या हुने हुनाले हामीसँग भएको सम्पत्तिको हिसाब गर्दा अर्थात् स्थिर सम्पत्तिको हिसाब गर्दा त्यो चालु अहिले समयको मूल्य अनुसार होइन कि किन्दाखेरि कति परेको थियो त्यही मूल्य अनुसार हिसाब गर्ने हो। जस्तो हामीले जस्तो 1.5 कट्ठा जग्गा हामीसँग भएको सम्पत्ति किन्दाखेरि 10 लाखमा किनेका थियौँ, अहिले चाहिँ त्यो सम्पत्तिलाई 50 लाख परोस् 100 लाख परोस् त्यो मतलब छैन। हामीले चाहिँ त्यो किन्दाखेरिकै समयलाई आधार मानेर त्यसैको आधारमा लागत मूल्य अर्थात् कस्ट प्राइस अर्थात् किन्दाखेरिको नै समयलाई आधार मानेर त्यसैको आधारमा लेखा राख्नु पर्दछ। त्यस्तै अर्को रहेको छ सरकारी लेखा प्रचलित आर्थिक कार्यविधि कानुन। प्रचलनमा रहेको आर्थिक कार्यविधि कानुन छ त्यसैको आधारमा रहेर लेखा राख्नुपर्छ। हालमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2074 र नियमावली 2077 को पालना गरेर लेखा राख्नुपर्छ भनेको छ। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली यो चाहिँ समयअनुसार चेन्ज हुन सक्छ। अहिलेको समयमा प्रचलित छ त्यसैको आधारमा लेखा राख्नुपर्छ भनेको। यो 74 र 77 लाई नै मान्नुपर्छ भनेको होइन कि जुन भोलि फेरि चेन्ज भएर अर्को पनि आउन सक्छ। त्यसैले प्रचलित आर्थिक कार्यविधि कानुन तथा नियमावलीको आधारमा लेखा राख्नु पर्दछ। त्यस्तै अर्को पोइन्ट रहेको छ सरकारी लेखा दोहोरो लेखा प्रणालीमा आधारित हुनुपर्छ। अहिलेको राख्ने लेखा चाहिँ दोहोरो लेखा प्रणालीमा आधारित हुनुपर्दछ। त्यस्तै अर्को रहेको छ सरकारी लेखा राख्दा तोकिएको ढाँचाको प्रयोग गर्नुपर्छ। अर्थात् तोकिएको महालेखा परीक्षक फारमको महालेखा परीक्षकको कार्यालयले निश्चित ढाँचा निश्चित फारमहरू पहिले नै तोकिदिएको हुन्छ, सोही अनुसार नै लेखा राख्नुपर्छ। आफूलाई सजिलो हुने गरी महालेखा परीक्षकले तोकेको ढाँचा तथा फारमभन्दा बाहिर गएर लेखा राख्न चाहिँ पाइँदैन। यो पनि लेखा राख्ने सिद्धान्त अर्थात् सरकारी लेखाको नियम हो। त्यस्तै अर्को छ सरकारी लेखा वस्तुगत प्रमाणसहित राख्नुपर्छ। सरकारी लेखा वस्तुगत प्रमाणसहित भन्नाले जस्तो तपाईँले कुनै सामान किन्नुभयो भने उक्त सामान किनेको प्रमाण राख्नु पर्यो। प्रमाण भनेको त्यो सामान किनेको बिल राख्नु पर्यो। बिल भरपाई अथवा के छ त्यो सामान त्यो जुन कार्य गर्नुहुन्छ त्यो कार्यलाई प्रमाणित गर्ने कागज सहित लेखा राख्नुपर्छ। मैले 20,000 को सामान किने भनेर मौखिक भनेर छैन कि 20,000 को सामान किनेको देखिनु पर्यो। त्यहाँ 20,000 को सामान किनेको बिलहरू आउनु पर्यो र बिल कस्तो राख्ने भरपाई कस्तो राख्ने भन्ने त्यो छुट्टै नियमहरू रहेको छ। त्यो नियममा आधारित रहेर सोही अनुसारको राख्नु पर्यो। जस्तो प्यान बिल राख्ने हो कि भ्याट बिल राख्ने हो कि भरपाई कस्तो खालको राख्ने भन्ने सोही अनुसारको राख्नु पर्यो। जुन कारोबार छ त्यसलाई देखाउने प्रमाण चाहिँ सँगै हुनु पर्यो। त्यस्तै अर्को पनि रहेको छ सरकारी लेखा बजेट प्रणालीमा आधारित भएर राख्नुपर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। बजेट प्रणालीमा आधारित हुनुपर्छ। बजेटबाट जति छुट्टिएको छ सोही अनुसारको खर्च गर्नुपर्छ। बजेटको शीर्षक र उपशीर्षकभित्र रहेर खर्च गर्नुपर्छ, बाहिर रहेर खर्च गर्न पाइँदैन। त्यस्तै अर्को रहेको छ हरेक सरकारी निकायले साउन 1 गतेदेखि असार मसान्तसम्मको अवधिलाई एक लेखाङ्कन अवधि मानेर लेखा राख्नुपर्छ। यो पनि एकदमै महत्त्वपूर्ण। एक आर्थिक वर्ष यो साउन 1 गतेदेखि असार मसान्तसम्मलाई एक आर्थिक वर्ष भन्छ। सो आर्थिक वर्षको एक लेखाङ्कन अवधि मानेर लेखा राख्नुपर्छ। अर्को साउन 1 गते सुरु भएपछि फेरि अर्को लेखाङ्कन अवधि मानेर लेखा राख्नुपर्छ र सोही अनुसार महालेखा परीक्षकले लेखा परीक्षण गर्ने पनि व्यवस्था रहेको छ। त्यस्तै अर्को छ सरकारी वित्तीय विवरणमा खुलाउनु पर्ने विषयहरू स्पष्ट खुलाइएको हुनुपर्छ। जुन सरकारी वित्तीय विवरण तथा प्रतिवेदन तयार पार्ने र सम्बन्धित व्यक्तिहरूलाई सञ्चार गर्ने भनेर हामी अघि कुरा गऱ्यौँ। त्यस्ता सरकारी वित्तीय विवरणहरू तयार पार्दाखेरि जुन माथिल्लो निकायबाट यो विषय खुलाउने भनेर पहिले नै तोकिएर आएको हुन्छ ती विषयहरू खुलाएकै हुनुपर्छ।
अब हामी जाउँ सरकारी लेखा र व्यावसायिक लेखामा भिन्नता। यो सरकारी लेखा र व्यावसायिक लेखामा भिन्नता लेख्नुहोस् भनेर पनि परीक्षामा धेरै पटक सोधेको प्रश्न हो यो। त्यसैले मैले यहाँ परीक्षामा धेरै पटक सोधेको प्रश्नहरूलाई प्रश्नकै रूपमा नै प्रस्तुत गरेको छु र यसमा सबैभन्दा पहिला हामीले बुझौँ सरकारी लेखा भनेको के हो र व्यावसायिक लेखा भनेको के हो, त्यसपछि अनि फरक छुटाउँला। कुनै पनि सरकारी निकायमा भएका आर्थिक कारोबारको स्पष्ट ब्यौरा देखिने गरी राखिएका अभिलेख, रजिस्टर, खाता, किताब, वित्तीय विवरण, प्रतिवेदन र कारोबार पुष्टि गर्ने बिल, भरपाई, रसिद र प्रमाण लगायतका सम्पूर्ण कागजातलाई सरकारी लेखा भनिन्छ भन्यौँ हामीले। र व्यावसायिक लेखा भनेको अरू सबै त्यही हो, कुनै पनि सरकारी निकायको ठाउँमा कुनै पनि व्यावसायिक निकायमा भएको। सरकारी लेखा र व्यावसायिक लेखामा भिन्नता लेख्नुहोस् भनेको छ र सरकारी लेखा र व्यावसायिक लेखाको भिन्नता देखाइ बमोजिम रहेको छ। सबैभन्दा पहिला बुझ्नु सरकारी लेखा र व्यावसायिक लेखामा भिन्नता के छ। भिन्नताको आधारहरू जहिले पनि भिन्नता लेख्दाखेरि तपाईँहरू पनि टी फर्मेटमा नै भिन्नता लेख्नु होला। यो जुन मैले यहाँ प्रस्तुत गरेको छु यो फर्मेटलाई एकदम उत्कृष्ट मानिन्छ र नम्बर पनि बढी आउँछ यस्तोमा भाषामा लेख्दा भन्दा। सबैभन्दा पहिला के भिन्नता छ? एउटा उद्देश्यमा भिन्नता छ, आधारहरू लेखिदिनुहोस्। कानुनी आधारमा भिन्नता छ, लेखा राख्ने आधारमा भिन्नता छ, ढाँचामा भिन्नता छ, शीर्षक उपशीर्षकमा भिन्नता छ, बजेटमा भिन्नता छ, वित्तीय विवरणमा भिन्नता छ र लेखा परीक्षणमा भिन्नता छ। उद्देश्यमा कसरी भिन्नता छ हेर्नुहोस्। सबै आर्थिक कार्यको सरकारी आर्थिक कार्यको व्यवस्थित रूपमा अभिलेख राख्नु सरकारी लेखाको उद्देश्य हो भने व्यावसायिक आर्थिक कार्यको व्यवस्थित रूपमा अभिलेख राख्नु व्यावसायिक लेखाको उद्देश्य हो। प्रचलित आर्थिक कार्यविधि कानुनको आधारमा सरकारी लेखा राखिन्छ भने व्यावसायिक लेखा चाहिँ सम्बन्धित व्यावसायिक कानुनहरू जस्तै साझेदारी कानुन, कम्पनी कानुन, ब्याङ्क कानुन आदिका आधारमा लेखा राख्न सकिन्छ अथवा लेखा राख्ने गरिन्छ व्यावसायिक लेखामा भने सरकारी लेखामा चाहिँ आर्थिक कार्यविधि कुन चलेको छ सरकारको सोही अनुसार नै लेखा राखिन्छ। त्यस्तै सरकारी लेखामा लेखा राख्ने आधार नगद कारोबारमा आधारित हुन्छ भने व्यावसायिक लेखामा नगद र गैर नगद दुवैमा हुन सक्छ। अघि पनि हामी कुरा गऱ्यौँ सरकारी लेखाको सिद्धान्तमा कुनै पनि कारोबारलाई नगदमा मुद्रामा मापन गरेर राख्नुपर्छ भन्यौँ, त्यो नगद कारोबारमा आधारित हो भने व्यावसायिक लेखामा नगदमा पनि हुनसक्छ गैर नगदमा पनि हुनसक्छ, उक्त व्यवसायको नियमअनुसार हुनसक्छ। त्यस्तै सरकारी लेखामा मलेप फारम महालेखा परीक्षक फारमको प्रयोग गर्नै पर्छ अनिवार्य छ भने व्यावसायिक लेखामा छुट्टै आफ्नै फारम पनि हुनसक्छ, उक्त व्यवसायले आफ्ना सोही अनुसारको फारमहरू बनाएको पनि हुनसक्छ। त्यस्तै सरकारी लेखामा बजेटको शीर्षक र उपशीर्षकको प्रयोग गर्नुपर्छ। बजेट सीमाभन्दा बाहिर जानु पाइँदैन र सोही शीर्षक उपशीर्षकमा खर्च गर्नुपर्ने हुन्छ भने व्यावसायिक लेखामा चाहिँ यो खर्च व्यावसायिक लेखाको खर्चको छुट्टै किसिमका शीर्षकहरू हुन सक्छन्। त्यस्तै सरकारी लेखामा बजेट प्रणाली लागू अनिवार्य हुन्छ भने व्यावसायिक लेखामा बजेट प्रणाली लागू अनिवार्य नहुन पनि सक्छ। त्यस्तै सरकारी लेखामा मासिक विवरण, चौमासिक विवरण, अर्धमासिक विवरण, वार्षिक विवरण, मासकेबारी जस्ता कुराहरू विभिन्न आर्थिक विवरणहरू जुन सरकारको निश्चित नियममा रहेर निश्चित तोकिएकै हुन्छ ती किसिमका फाँटवारीहरू तयार गर्नुपर्ने हुन्छ भने व्यावसायिक लेखामा चाहिँ नाफा नोक्सान खाता, वासलात खाता, नगद खाता जस्ता त्यस्ता विवरणहरू गर्नुपर्ने हुन्छ। सरकारी लेखामा चाहिँ यो नाफा नोक्सान खाताहरू चाहिँ बनाउनु पर्दैन अर्थात् जुन किसिमको प्रतिवेदनहरू तयार पार्नुपर्ने हो त्यो किसिमको तयार पार्नुपर्ने हुन्छ। तर सरकारी लेखाले तयार पार्ने प्रतिवेदन र व्यावसायिक लेखाले तयार पार्ने प्रतिवेदनहरू फरक हुन्छ। व्यावसायिक लेखाले नाफा नोक्सानमा बढी ध्यान दिन्छ भने सरकारी लेखाले चाहिँ सेवामा बढी ध्यान दिन्छ। त्यस्तै सरकारी लेखाको लेखा परीक्षण महालेखा परीक्षक फारम मलेपबाट हुन्छ भने व्यावसायिक लेखाको अन्तिम लेखा परीक्षण चाहिँ व्यवस्थापनद्वारा नियुक्त स्वतन्त्र मान्यता प्राप्त व्यक्तिद्वारा हुन्छ। त्यस्तै अब जाउँ हामी नयाँ स्यस्ता प्रणाली अर्थात् नयाँ लेखा प्रणाली भनेको के हो र यसका विशेषताहरू लेख्नुहोस्। यो पनि परीक्षामा धेरै पटक सोधेको प्रश्न हो। परीक्षामा धेरै पटक सोधेको प्रश्नलाई म यहाँ जस्ताको तस्तै प्रश्नको रूपमा नै प्रस्तुत गरेको छु र यसको उत्तर कसरी लेख्ने हेर्नुहोस्। सबैभन्दा पहिला बुझौँ नयाँ स्यस्ता प्रणाली। यो स्यस्ता प्रणाली र लेखा प्रणालीमा चाहिँ नझुक्किनु होला। नयाँ स्यस्ता प्रणाली भन्नु, नयाँ लेखा प्रणाली भन्नु, हालको सरकारी लेखा प्रणाली भन्नु एउटै हो। हालको सरकारी लेखा प्रणाली भनेको नै नयाँ लेखा प्रणाली हो। नयाँ लेखा प्रणाली, नयाँ स्यस्ता प्रणाली भनेको एउटै हो। अब नयाँ स्यस्ता प्रणालीलाई कसरी लेख्ने परिभाषा हेर्नुहोस्। नेपालको सरकारी लेखा प्रणालीमा समसामयिक संशोधन र परिवर्तन गर्ने उद्देश्यले 2017 साल माघ 20 गते गठित समितिले व्यापक र विस्तृत अध्ययन गरी 2018 कार्तिक 18 गते सरकार समक्ष प्रतिवेदन पेश गरी उक्त प्रतिवेदन तत्कालीन राजाबाट
2018 साल चैत 2 मा स्वीकृत भई 19 साल वैशाख 1 मा चरणबद्ध रूपमा लागू गर्दै आर्थिक वर्ष 2024-25 सम्ममा देशका सबै सरकारी निकायमा लागू भएको लेखा प्रणालीलाई नयाँ स्यस्ता प्रणाली भनिन्छ, अर्थात् लेखा प्रणाली भनिन्छ। नयाँ स्यस्ता प्रणाली भनेको वर्तमान सरकारी लेखा प्रणाली हो। यो तपाईलाई सुन्दा अलि झन्झटिलो, अलि बढी मितिहरू भएको जस्तो लाग्न सक्छ। यसलाई तपाईले कसरी भन्न सक्नुहुन्छ भने सजिलो भाषामा नेपाल सरकारले हाल प्रयोग गर्ने लेखा प्रणाली नै नयाँ स्यस्ता प्रणाली हो, अर्थात् नयाँ लेखा प्रणाली हो। यो लेखा प्रणाली 2019 साल वैशाख 1 गते चरणबद्ध रूपमा लागू गरी 2024-25 आर्थिक वर्ष 2024 अर्थात् 25 सम्ममा देशको सबै निकायमा लागू गरिएको हो। नेपालको सरकारी लेखामा रहेका विभिन्न समस्या तथा अपडेटहरू हुन नसकेका कुराहरूलाई संशोधन गर्ने उद्देश्यका साथ सरकारी लेखा प्रणालीको प्रयोग गरिएको हो भनेर तपाईँ लेख्न सक्नुहुन्छ। र तपाईँ लेख्न सक्नुहुन्छ र सम्झिन सक्नुहुन्छ भने जुन यहाँ मैले प्रस्तुत गरेको छ यो चाहिँ एकदमै बेस्ट डेफिनेसन रहेको छ। अब जाउँ हामी नयाँ स्यस्ता प्रणाली अर्थात् सरकारी लेखा प्रणालीको विशेषताहरू के छन् हेरौँ। 1 नम्बरमा रहेको छ यो दोहोरो लेखा प्रणालीमा आधारित छ। अहिले हामी लेखा प्रणालीका सिद्धान्तहरूमा जे कुरा गर्यौँ तिनै कुरा हो यहाँ। अहिले हामी त्यहाँ यस्ता यस्ता नियम छन् भन्यौँ, अब तिनैलाई हामी विशेषता बनाउने हो वहाँ। अघि हामी लेखा प्रणालीको सिद्धान्तमा दोहोरो लेखा प्रणालीमा आधारित भन्यौँ, त्यही कुरा यहाँ विशेषतामा पनि भन्यौँ दोहोरो लेखा प्रणालीमा आधारित। त्यसैले कुरा बुझिसकेपछि त्यही हो, त्यही टपिकलाई अब भाषा जुन क्रियापदहरू मात्रै मिलाउने हो, अरू त्यस्तो धेरै ठुलो कुरा केही छैन। नयाँ लेखा प्रणालीको विशेषता नगद कारोबारमा जोड पनि हो। र अहिले हामी सिद्धान्तमा के कुरा गर्यौँ भने सरकारी आर्थिक कारोबारको लेखा राख्दा नगदमा परिवर्तन गरी अर्थात् मुद्राको आधारमा लेखा राख्नुपर्छ भन्यौँ। यहाँ हामीले विशेषतामा के भन्यौँ, नगद कारोबारमा जोड भन्यौँ, कुरा एउटै हो। अर्को छ कानुनमा जोड दिन्छ नयाँ लेखा प्रणालीले। यो त सबैलाई मिल्ने नै कुरा हो कानुनमा जोड भन्ने कुरा। त्यस्तै सरल छ, सरलतामा जोड दिन्छ। परिवर्तनशीलता छ, कुनै कुनै टपिकहरूलाई परिवर्तन गरेर समय सापेक्ष पनि बनाउँदै लगिएको छ। त्यस्तै गोपनीयता छ, सरकारी आर्थिक कारोबारहरू सम्बन्धित व्यक्तिबाहेक अरूले हेर्न नपाउने नियम रहेको छ। त्यस्तै तोकिएको ढाँचा अर्थात् महालेखा परीक्षक फारमको प्रयोग गरिएको छ। त्यस्तै सरकारी आय व्ययको शीर्षक उपशीर्षकमा आधारित भएर लेखा राख्नुपर्ने व्यवस्था रहेको छ, बजेट शीर्षक उपशीर्षकमा पनि हो। त्यस्तै अर्को रहेको छ केन्द्रीय स्तरको लेखा र कार्य सञ्चालन स्तरको लेखा, दुवै लेखाको विशेषता छ। केन्द्रीय स्तरका लेखाको विशेषताहरू पनि छ त्यही लेखा प्रणालीमा र कार्य सञ्चालन स्तरको लेखाको विशेषता पनि भेटिन्छ त्यही लेखा प्रणालीमा। दुईटैलाई मिल्ने गरी लेखा प्रणाली विकास गरिएको छ। त्यस्तै तोकिए बमोजिमको वित्तीय विवरण प्रतिवेदनहरूको व्यवस्था रहेको छ। त्यस्तै लेखालाई राजस्व धरौटी विनियोजन, जिन्सी आयोजना, सार्वजनिक निर्माण गरी प्रकृति अनुसार छुट्टा छुट्टै गर्दै लगिएको छ। जस्तो राजस्वलाई चाहिने सोही अनुसारका लेखाहरू विकास गरिएको छ, जिन्सीका लागि चाहिने सोही अनुसारको विकास गरिएको छ, सार्वजनिक निर्माणका लागि चाहिने सोही अनुसारको प्रकृति अनुसार विशिष्टीकरण र छुट्टा छुट्टै लेखा बनाउँदै लगिएको छ। त्यस्तै ब्याङ्किङ कारोबारमा जोड गरिएको छ। अहिले चाहिँ एकदम ब्याङ्किङ कारोबारलाई अनिवार्य नै गराएको छ। त्यस्तै माइनसको सट्टा ब्राकेटको प्रयोग गरिएको छ। पहिला जुन माइनसको प्रयोग गरिन्थ्यो माइनसलाई हटाएर अहिले चाहिँ ब्राकेटको प्रयोग गर्ने गरिएको छ, जसले गर्दा हिसाबमा शुद्धतामा बढी जोड दिन्छ र झुक्किने सम्भावना कम हुन्छ। त्यस्तै अर्को अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपाल सरकारले अवलम्बन गरेका स्यस्ता प्रणालीबारे उल्लेख गर्दै कुनै दुईवटा स्यस्ता प्रणालीबारे लेख्नुहोस्। यो नासु र खरिदारमा लङ क्वेसनमा म्याक्सिमम सोध्ने प्रश्न हो, धेरै जसो रिपिट हुने प्रश्न हो। कहिलेकाहीँ कुनै दुईवटा स्यस्ता प्रणालीबारे लेख्नुहोस् भन्छ भने कहिलेकाहीँ कुनै एउटा स्यस्ता प्रणालीबारे, जस्तो सर्ट क्वेसनमा सोध्यो भने कुनै एउटा स्यस्ता प्रणालीबारे लेख्नुहोस् भन्छ, यो चाहिँ लङ क्वेसनमा सोधेको थियो। र कुनै दुईवटा स्यस्ता प्रणालीबारे लेख्नुहोस् भनेको छ। यो नासु चाहिँ 2071 साल 73 साल र 74 साल 3-4 चोटि सोधिसकेको छ यो क्वेसन। र कुनै दुईवटा स्यस्ता प्रणालीबारे लेख्नुहोस् भनेको छ। हामी यहाँ छलफल गर्दा चाहिँ तीनैवटा स्यस्ता प्रणालीको बारेमा छलफल गर्छौँ र तपाईँ परीक्षामा चाहिँ कुनै दुईवटा भन्यो भने कुनै दुईवटा मात्रै लेख्नु होला। सबैभन्दा पहिला बुझौँ स्यस्ता प्रणाली भनेको लेखा प्रणाली, त्यो त तपाईँ बुझिसक्नुभयो। नेपाल सरकारले अवलम्बन गरेको स्यस्ता प्रणाली 3वटा रहेको छ। एउटा रहेको छ जिन्सी स्यस्ता प्रणाली, अर्को रहेको छ राजस्व स्यस्ता प्रणाली र अर्को रहेको छ धरौटी स्यस्ता प्रणाली। यिनै तीनटा मध्ये कुनै दुईवटाको बारेमा लेख्न प्रश्नले भनेको छ र हामी जिन्सी स्यस्ता प्रणाली, राजस्व स्यस्ता प्रणाली र धरौटी स्यस्ता प्रणाली तीनवटालाई विस्तृतमा हेर्छौँ। यहाँ सबैभन्दा पहिला हेरौँ जिन्सी स्यस्ता प्रणाली। कुनै पनि सङ्घ संस्था, कार्यालय वा निकायले गर्ने जिन्सी मालसामानको आम्दानी वा प्राप्ति, खर्च वा उपयोग तथा बाँकीको अभिलेख राख्ने विधि, प्रक्रिया, तौरतरिका, मान्यता र व्यवहारको समग्रतालाई नै जिन्सी स्यस्ता प्रणाली भनिन्छ। यहाँ हामी जिन्सी स्यस्ता प्रणाली, राजस्व स्यस्ता प्रणाली र धरौटी स्यस्ता प्रणाली गरी तीनवटा स्यस्ता प्रणाली हेर्छौँ। तर डेफिनेसन चाहिँ तपाईँ एउटा पढ्नुभयो भने सबै लेख्न सक्नुहुन्छ। जस्तो जिन्सी स्यस्ता प्रणालीको लागि कुनै पनि सङ्घ संस्था, कार्यालय वा निकायले गर्ने जिन्सी मालसामानको आम्दानी वा प्राप्ति, खर्च वा उपयोग तथा बाँकीको अभिलेख राख्ने विधि, प्रक्रिया, तौरतरिका, मान्यता र व्यवहारको
समग्रतालाई जिन्सी स्यस्ता प्रणाली भन्नुहुन्छ भने अब राजस्व स्यस्ता प्रणालीको डेफिनेसन लेख्न पर्यो भने पनि यही लेख्ने हो। अब कसरी मिलाउने भने जस्तो राजस्व स्यस्ता प्रणालीको लेख्नु पर्यो भने कुनै पनि संस्था कार्यालय वा निकायले गर्ने राजस्वको आम्दानी वा प्राप्ति, खर्च वा उपयोग तथा बाँकीको अभिलेख राख्ने विधि, प्रक्रिया, तौर तरिका, मान्यता र व्यवहारको समग्रता नै राजस्व स्यस्ता प्रणाली हो भनेर लेख्न सक्नुहुन्छ भने त्यस्तै धरोटी स्यस्ता प्रणालीको कुरा आयो भने कुनै पनि संस्था कार्यालय वा निकायलाई प्राप्त हुने धरोटी प्राप्त हुने कुरा हो। निकायलाई प्राप्त हुने धरोटीको निकायले गर्ने धरोटीको आम्दानी वा प्राप्ति, खर्च धरोटीमा चाहिँ खर्च वा उपयोग हुँदैन है। कुनै पनि संस्था कार्यालय वा निकायले प्राप्त गर्ने धरोटी, सोको सम्बन्धित खातामा प्रविष्टि गर्ने कार्य र बाँकीको अभिलेख राख्ने विधि, प्रक्रिया, तौर तरिका, मान्यता र व्यवहारको समग्रतालाई धरोटी स्यस्ता प्रणाली भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। र त्यसको डेफिनेसन चाहिँ हामी कसरी त्यही एउटै डेफिनेसनबाट मिलाउने भन्ने कुरा हेऱ्यौँ, छुट्टा छुट्टै पनि हामी हेर्नेछौँ। यसैको माध्यमबाट अर्थात् जिन्सी स्यस्ता प्रणालीको माध्यमबाट कार्यालयले के कति मालसामान कसरी प्राप्त गर्यो, के कस्तो मूल्य तिरेर गर्यो वा हस्तान्तरणबाट त्यस्ता मालसामानको प्राप्ति गर्यो र मर्मत सम्भार एवं उपयोगको स्थिति सम्बन्धमा विश्वसनीय ढङ्गबाट जानकारी पाउन सकिन्छ। त्यस्तै अब हामी हेरौँ जिन्सी स्यस्ता प्रणालीको उद्देश्य। हामी जिन्सीको पनि डेफिनेसन पनि हेऱ्यौँ, उद्देश्य पनि हेर्छौँ, त्यस्तै राजस्वको पनि हेर्छौँ र त्यस्तै धरोटीको पनि हेर्छौँ र परीक्षाका लागि यिनी चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन रहेका छन्। जिन्सी स्यस्ता प्रणालीको उद्देश्य जिन्सी मालसामानको जुन लेखा राख्छौँ त्यसको मेन उद्देश्य भनेको चाहिँ जिन्सी मालसामान हराउन वा चोरी हुन नदिने हो। जब जिन्सी हामी स्यस्ता बाँच्छौँ, जस्तै यो जिन्सीमा लेखा नराख्दा चाहिँ के समस्या हुन्छ भने जस्तो पहिला अफिसहरूमा जस्तो 2वटा कम्प्युटर किन्यो, अब 4-5 वर्षपछि कम्प्युटर छैन। अब त्यो कम्प्युटर कसले लयो के गर्यो, जब खाता हुन्छ तब त थाहा हुन्छ। जब खातामा श्रेष्ठता नै छैन भने त कसले लयो थाहै हुँदैन। अनि त्यसरी सामान हराउने समस्या हुन्छ। कर्मचारीहरूले नै घर लाने नल्याउने अनि अलि पछि बिर्सिहाल्छ भन्ने त्यो हिसाबको कुरा हुन्थ्यो। अब चाहिँ जिन्सी स्यस्ता प्रणाली गर्ने अनि खाता प्रत्येक सामानहरूलाई छुट्टा छुट्टै युनिक नम्बर दिएर सुरक्षित गर्ने। अनि जस्तो कम्प्युटर पहिला के थियो सिस्टम भने जस्तो कम्प्युटर ल्यापटप एउटा भनेर आम्दानी बाँध्यो। अब पछि जस्तो अहिले लेनोभो 4GB को ल्यापटप ल्याएको छ भने 4GB ऱ्यामको छ भने पछि चाहिँ त्यो साटासाट गरेर पछि अफिसमा चाहिँ एकदम नराम्रो कमजोर त्यसलाई घर लाने अनि कमजोर ल्यापटप ल्याएर अफिसमा छोडिदिने त्यो किसिमको समस्या भएकोले गर्दा अहिले स्यस्ता प्रणालीमा पनि स्पेसिफिक नम्बर जस्तो ल्यापटपको सिरियल नम्बर होला के होला त्यस्तो खालको स्पेसिफिक ल्यापटपलाई चिनाउने भन्ने हिसाबले त्यो हिसाबले अलिकति जिन्सी स्यस्ता प्रणालीलाई पनि विकसित गर्दै लैएको छ, जसले गर्दा सामानहरू साटिने, हराउने, चोरिने डरहरू चाहिँ यसले गर्दा कम भएको छ अथवा हुन नदिने भएको छ। उद्देश्य चाहिँ हुन नदिने हो, मालसामान हराउन वा चोरी हुन नदिने र साटिन नदिने पनि हो। यहाँ साटिन लेखेको छैन। जिन्सी मालसामान हराउन, साटिन वा चोरी हुन नदिने। त्यस्तै अर्को रहेको छ काम नरोकिने गरी मालसामानको नियमित आपूर्ति गरी पर्याप्त मात्रामा उपलब्ध गराउन। जिन्सी स्यस्ता बाँधिसकेपछि चाहिँ अब हामीसँग के सिद्धिँदैछ, यसले भएकोले कति दिनसम्म जान्छ भन्ने पहिले थाहा हुने हुनाले जस्तो 1 हप्तासम्म जान्छ भएकोले भनेपछि 1 हप्ता अगाडिबाटै खरिद कार्य बढाएर खरिद गर्ने हुनाले आज सिद्धियो है भनेर काम रोकिने अवस्था चाहिँ हुँदैन। किनभने सिद्धिने बेलाभन्दा थोरै पहिला नै खरिद भइसक्छ। त्यसको लागि त्यसको काम नरोकिने गरी मालसामानको खरिद गर्ने र मालसामान नियमित रूपमा आपूर्ति गर्ने पनि यसको उद्देश्य हो। त्यस्तै जिन्सी मालसामानको हिनामिना हुन नदिने तथा आवश्यकताभन्दा बढी खरिद हुनेबाट नदिने। के कति हामीसँग मालसामान छ भनेपछि सोही अनुसार खरिद हुने हुनाले आवश्यकताभन्दा बढी खरिद हुँदैन। र हिनामिना हामी 1 नम्बरमा पनि कुरा गऱ्यौँ। जिन्सी मालसामान हराउन, चोरी हुन र साटिन। हिनामिना भन्नाले त्यो साटफेर हराउने, चोरी हुने तिनै कुरा गरेको हो, तिनी पनि हुन नदिने। त्यस्तै अर्को उद्देश्य रहेको छ जिन्सी निरीक्षण एवं जिन्सी स्यस्ता परीक्षणलाई सरल र मितव्ययी बनाउने। जिन्सी स्यस्ता प्रणालीले गरेका कार्यहरू यथार्थ जिन्सीको जे सामानहरू उपलब्ध छ सोही अनुसारको जिन्सी स्यस्ता प्रणाली राखेको छ कि छैन भनेर बीचबीचमा जिन्सी निरीक्षण कार्यहरू पनि हुन्छ र जिन्सी स्यस्ता प्रणालीले सो कार्यहरूलाई सहयोग गर्छ भने जिन्सी स्यस्ता परीक्षण कार्यलाई सहयोग गर्छ र जिन्सी सम्बन्धी कार्यलाई मितव्ययी बनाउँछ। आवश्यकताभन्दा बढी खरिद हुन दिँदैन अनि काम नरोकिने गरी खरिद गर्छ र बढी महँगो पैसा हाल्न दिँदैन। बजार जुन किसिमको रेट छ सो रेटमा खरिद गर्न सहयोग गर्छ, जसले गर्दा मितव्ययी पनि बनाउन सहयोग गर्दछ। त्यस्तै नीति, योजना, कार्यक्रम तर्जुमाका लागि भरपर्दो र नियमित तथ्याङ्क एवं जानकारी उपलब्ध गराउन। जिन्सी स्यस्ता प्रणालीले निश्चित वित्तीय विवरण तथा प्रतिवेदनहरू तयार पार्ने हुनाले सोबाट भरपर्दो तथ्याङ्क एवं जानकारीहरू प्राप्त गर्न सकिन्छ। त्यस्तै जिन्सी मालसामानको सुरक्षा तथा मर्मत सम्भारको व्यवस्था मिलाउन। के कस्ता जिन्सी मालसामान छन्, कुन अवस्थामा छन्, मर्मत गर्नुको औचित्य छ कि छैन, मर्मत गर्दा ठिक छ कि लिलाम बिक्री गर्दा ठिक छ भन्ने जस्ता कुराहरू जिन्सी
स्यस्ता प्रणालीमा उल्लेख हुने हुनाले सो सम्बन्धी कुराहरूको पनि जानकारी गराउँदछ यसले। त्यस्तै पटक पटक मर्मत गर्नुपर्ने, त्यस्तो खर्च बढी लाग्ने वा मर्मतको औचित्यता नभएको मालसामानलाई लिलाम बिक्री गर्न। जिन्सी स्यस्ता प्रणालीबाट जस्तो कुनै एउटा सामानहरू अब यसलाई मर्मत गर्नुभन्दा नयाँ किन्न सस्तो पर्छ भन्ने खालका सामान पनि हुन्छन्। त्यस्तो सम्बन्धित जानकारीहरू चाहिँ जिन्सी स्यस्ता प्रणालीबाट प्राप्त गर्ने हुनाले जुन सामानहरू अब बनाउनुभन्दा नयाँ किन्न सस्ता छन् त्यस्ता सामानहरूलाई लिलाम बिक्रीमा लगेर ती सामानहरू जुन बनाएर औचित्य नै छैन, आज बनाए भोलि बिग्रिन्छ त्यस्ता खालका सामान छन्, अथवा त्यो एकदमै थर्ड क्लास छ बनाउनै सकिँदैन, त्यस्ता खालका सामानहरूलाई लिलाम बिक्रीमा लैजान पनि जिन्सी स्यस्ता प्रणालीको उद्देश्य हो। त्यस्तै अर्को रहेको छ जिन्सी एवं सम्पत्ति व्यवस्थालाई सरल, मितव्ययी, विश्वसनीय र प्रभावकारी बनाउन आदि। यिनीहरू चाहिँ जिन्सी स्यस्ता प्रणालीका उद्देश्यहरू हुन्। अब हामी जाउँ राजस्व स्यस्ता प्रणाली। अघि पनि हामी कुरा गऱ्यौँ राजस्व स्यस्ता प्रणाली भनेको स्यस्ता प्रणाली भन्दा बित्तिकै तीनटा कुराहरू बुझ्नु होला, प्राप्ति अथवा आम्दानी, त्यसको खर्च र बाँकी रहेको अभिलेख। यी तीनटा कुराको समग्रता नै स्यस्ता प्रणाली हो। अब राजस्व स्यस्ता प्रणालीको डेफिनेसन कसरी लेख्ने, डेफिनेसन हेरौँ। परीक्षामा त अब बुझेर मात्रै भएन, लेख्नु पनि पर्यो र कस्ता भाषा शैली र कसरी लेख्ने भन्ने कुराले चाहिँ मार्क्समा धेरै असर गर्छ। त्यसैले राजस्व स्यस्ता प्रणालीको लागि राजस्व रकम प्राप्त गर्ने वा आम्दानी गर्ने, दाखिला गर्ने अभिलेख, खाता, किताब आदि वा सोसर कागजातले राजस्व स्यस्ता भनिन्छ। हामी राजस्व स्यस्ता प्रणालीको डेफिनेसन दिनका लागि पहिला राजस्व स्यस्ता भनेको के हो थोरै चिनायौँ त्यसलाई, र अब त्यसैसँग जोडेर स्यस्ता प्रणालीको डेफिनेसन दिन्छौँ। सरकारले राजस्व प्राप्त गर्ने, राजस्वको अभिलेख राख्ने, सम्बन्धित तौर, तरिका, विधि, प्रक्रिया, मान्यता र व्यवहारको समष्टिगत रूपलाई राजस्व स्यस्ता प्रणाली भनिन्छ। राजस्व स्यस्ता प्रणालीमा मुख्यतः सरकारलाई प्राप्त हुने राजस्वलाई राजस्व सङ्केत तथा वर्गीकरण अनुरूप दाखिला गर्ने, सोको हिसाब राख्ने, प्रतिवेदन गर्ने र राजस्वको केन्द्रीय हिसाब विवरण तयार गर्ने कार्य हुन्छ। एकदम बेस्ट डेफिनेसन रहेको छ। यो तपाईँ कन्सेप्ट चाहिँ बनाउनु होला, यसरी लेख्ने भन्ने घोक्नु याद गर्नु चाहिँ पर्दैन। राजस्व रकम प्राप्त गर्ने, आम्दानी गर्ने, दाखिला गर्ने अनि अभिलेख, खाता, किताब आदि वा सोसर। राजस्व रकम प्राप्त गर्ने, आम्दानी गर्ने, दाखिला गर्ने अभिलेख, किताब, सोसरका कागजात चाहिँ राजस्व लेखा हुन्, राजस्व स्यस्ता हुन्। सरकारले राजस्व प्राप्त गर्ने, राजस्वको अभिलेख राख्ने, सम्बन्धित तौर, तरिका, विधि, पद्धति, मान्यता र व्यवहारको समष्टिगत रूपलाई चाहिँ राजस्व स्यस्ता प्रणाली भनिन्छ। त्यस्तै अब हामी हेरौँ राजस्व स्यस्ता प्रणालीको उद्देश्य। सरल र सहज ढङ्गबाट राजस्व प्राप्त गर्ने व्यवस्था मिलाउन एकदमै महत्त्वपूर्ण उद्देश्य रहेको छ यो। त्यस्तै सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्वको हिनामिना हुन नदिन तोकिएको खातामा दाखिला गराउन। जस्तो जिन्सी स्यस्ता प्रणालीमा जिन्सी सामानको हिनामिना हुन नदिने उद्देश्य भन्छ भने राजस्व स्यस्ता प्रणालीमा राजस्वको हिनामिना हुन नदिने। जिन्सी स्यस्ता प्रणालीमा समयलाई कुनै पनि जिन्सी सामानलाई समयमा कार्यालय को काम नरोकिने गरी किन्न, सहज रूपमा किन्ने व्यवस्था मिलाउन भन्छौँ। राजस्व स्यस्ता प्रणालीमा सहज ढङ्गले राजस्व प्राप्त गर्ने व्यवस्था मिलाउन भन्छौँ। एउटाको कन्सेप्ट बुझिसकेपछि सबैको सकिन्छ, मात्रै अलिकति क्रियापदहरूलाई मिलाउने मात्रै हो, केही दुःख छैन, गाह्रो छैन। त्यस्तै राजस्व स्यस्ता प्रणालीको अर्को उद्देश्य रहेको छ समयमै राजस्वको विवरण तयार गर्ने, प्रतिवेदन तयार गर्ने। जिन्सी स्यस्ता प्रणालीमा हामी के भनौँ, जिन्सी निरीक्षकलाई सहयोग गर्ने, जिन्सी प्रतिवेदनहरू जिन्सी सामग्रीको प्रतिवेदन तयार पार्ने भन्यौँ। यहाँ राजस्वको विवरण प्रतिवेदन तयार गर्ने हो। त्यस्तै नीति योजना कार्यक्रम सञ्चालनका लागि आवश्यक तथ्याङ्क, सूचना र जानकारी उपलब्ध गराउने। यो चाहिँ जताततै सबैको हो, जिन्सीको उद्देश्य पनि हो, राजस्वको उद्देश्य पनि हो अनि धरौटी स्यस्ता प्रणालीको पनि उद्देश्य हो। नीति योजना कार्यक्रमका लागि आवश्यक वित्तीय विवरण प्रतिवेदनहरू तयार गर्ने र उक्त सूचना तथा जानकारी उपलब्ध गराउने। त्यस्तै राजस्वको केन्द्रीय हिसाब तयार गर्ने। त्यस्तै राजस्व रकम व्यवस्थापनको स्पष्ट जवाफदेही र विश्वसनीयता सुनिश्चित गर्ने। त्यस्तै राजस्व लेखा परीक्षण कार्यलाई सरल र मितव्ययी बनाउने र त्यस्तै राजस्व प्रशासनलाई सरल, सक्षम र प्रभावकारी बनाउने। त्यस्तै अब गयौँ हामी धरौटी स्यस्ता प्रणाली। धरौटी स्यस्ता प्रणालीको पनि अघि हामी छलफल गरिसक्यौँ। अब डेफिनेसन हेरौँ कसरी लेख्ने। पहिला धरौटी भनेको के हो उक्त कुराको डेफिनेसन दिउँ अथवा उक्त कुरालाई चिनाउँ, त्यसपछि धरौटी स्यस्ता प्रणालीमा जाउँला। कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको रकमलाई धरौटी भनिन्छ। धरौटी रकम सम्बन्धित व्यक्तिलाई तोकिएको कार्य वा शर्त पुरा गरेपछि फिर्ता दिने जमानत बापतको रकम हो। सरकारी कार्यालयको हकमा यो रकम सरकारी कोषमा रहे पनि सरकारको राजस्व होइन, किनभने उक्त कार्य गरिसकेपछि निश्चित कार्यका लागि राख्ने हो। उक्त कार्य भइसकेपछि फिर्ता गर्नुपर्ने भएकाले यसलाई राजस्व चाहिँ मानिँदैन, यो फिर्ता गर्नुपर्ने रकम हो। त्यसैले धरौटी रकम प्राप्त गर्न धरौटी रकम प्राप्त गर्ने, तोकिएको खातामा दाखिला गर्ने, तोकिए बमोजिमको धरौटी फिर्ता गर्ने र सदर स्याह गर्नुपर्ने भएमा सदर स्याह गर्ने
सम्बन्धित अभिलेख खाता किताब आदि र सोसँग सम्बन्धित कागजातलाई धरौटी स्यस्ता भनिन्छ। हामीले यहाँ दुईटा कुरा गर्ने, एउटा धरौटीको डेफिनेसन दियौँ, त्यसपछि धरौटी स्यस्ताको डेफिनेसन दियौँ। अब हामी डेफिनेसन दिन्छौँ धरौटी स्यस्ता प्रणालीको। कुनै पनि सरकारी कार्यालय वा निकायले प्राप्त गरेको धरौटीको अभिलेख राख्ने सम्बन्धित तौर तरिका विधि प्रक्रिया मान्यता र व्यवहारको समष्टिगत रूपलाई धरौटी स्यस्ता प्रणाली भनिन्छ। धरौटी स्यस्ता प्रणाली भने के हो भने जस्तै 1 नम्बर 1.5 नम्बर क्वेसनमा आयो भने माथिको लेख्नु परेन, सिधै कुनै पनि सरकारी कार्यालय वा निकायले प्राप्त गरेको धरौटीको अभिलेख राख्ने सम्बन्धी तौर तरिका विधि प्रक्रिया मान्यता र व्यवहारको समष्टिगत रूपलाई धरौटी स्यस्ता प्रणाली भनिन्छ भनेर लेख्न सक्नुभयो भने मार्क्स हेरेर हुन्छ। जस्तो 5 मार्क्समा धरौटी स्यस्ता प्रणाली बारे लेख्नुहोस् भनेर आयो भने चाहिँ पहिला धरौटीको डेफिनेसन दिनुहोस्, धरौटी स्यस्ताको डेफिनेसन दिनुहोस्, त्यसपछि धरौटी स्यस्ता प्रणालीको डेफिनेसन दिनुहोस्। परीक्षामा कसरी आउँछ भन्ने कुरामा पनि भर पर्छ। त्यस्तै धरौटी स्यस्ता प्रणालीका उद्देश्यहरू, अब कुरा उही हो, उता राजस्वलाई व्यवस्थित गर्ने भन्यो, अब यता धरौटीलाई व्यवस्थित गर्ने भन्छौँ। उता जे लेख्यौँ हामी, जिन्सीमा जे लेख्यौँ, राजस्वमा जे लेख्यौँ, उद्देश्य चाहिँ त्यही लेख्ने हो। अब लेख्ने भाषाशैली कस्तो प्रयोग गर्ने भन्ने मात्रै हो। पहिलो उद्देश्य रहेको छ सरल एवं सहज ढङ्गबाट धरौटी प्राप्त गर्ने व्यवस्था मिलाउने। त्यस्तै कार्यालयमा प्राप्त हुने धरौटी रकम हिनामिना हुन नदिने, तोकिएको खातामा दाखिला गराउने। त्यस्तै समयमै धरौटीको वित्तीय विवरणहरू तयार गरी प्रतिवेदन पेश गर्ने। अनावश्यक तथ्याङ्क सूचना जानकारी उपलब्ध गराउने। धरौटीको केन्द्रीय हिसाब तयार गर्ने। धरौटी रकम व्यवस्थापनको स्पष्ट जिम्मेवारी र जवाबदेहिता सुनिश्चित गर्ने। धरौटीको लेखा परीक्षण कार्यलाई सहज सरल र मितव्ययी बनाउने। त्यस्तै समग्र धरौटी प्रशासनमा आर्थिक अनुशासन नियन्त्रण कायम गर्ने आदि। अब हामी गयौँ अर्को अत्यन्तै महत्त्वपूर्ण टपिक रहेको छ लेखा परीक्षण भनेको के हो। लेखा परीक्षण बारे उल्लेख गर्नुहोस्। यो चाहिँ म्याक्सिमम लगभग सम्पूर्ण परीक्षामा यो चाहिँ परेकै हुन्छ। यो टपिकबाट क्वेसन नसोधेको चाहिँ त्यस्तो देखिँदैन, जहिलेसुकै सोधेको हुन्छ। लेखा परीक्षण भनेको के हो, यो त ब्याङ्किङतिर पनि र खरिदार नासु अधिकृतको लागि त एकदमै महत्त्वपूर्ण, लगभग फिक्स क्वेसन जस्तै नै हो, प्रत्येक परीक्षामा सोधेको हुन्छ। लेखा परीक्षण भनेको के हो, लेखा परीक्षणको प्रकारबारे उल्लेख गर्नुहोस्। एकदम रिपिटेड क्वेसन भएको भएर मैले यहाँ क्वेसन नै उल्लेख गरेको छु। पहिला बुझौँ लेखा परीक्षण। आर्थिक कारोबार र राखिएको लेखा कानुन बमोजिम भए नभएको सम्बन्धमा अधिकार प्राप्त व्यक्ति, निकाय, संस्था वा कार्यालयबाट नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता र कार्यदक्षताको दृष्टिकोणले स्वतन्त्र र निष्पक्ष रूपले जाँच, विश्लेषण, परीक्षण र मूल्याङ्कन गरी देखिएका कमी कमजोरी र अनियमितताहरू सुधार गर्नका लागि आवश्यक कारबाहीको सिफारिससहितको प्रतिवेदन सम्बन्धित निकायमा पेश गर्ने सम्मको कार्यालय, सम्मको समष्टिगत कार्यालय लेखा परीक्षण भनिन्छ। मेन यसमा बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भने, एउटा कुरा आर्थिक कारोबार प्रचलित नियमअनुसार भएको छ कि छैन, एउटा हेर्ने कुरा। अर्को कुरा राखिएको लेखा प्रचलित नियम कानुन बमोजिम छ कि छैन, दोस्रो कुरा। अर्को राखिएको लेखाले उक्त जुन आर्थिक कारोबार भएको छ त्यसको सम्बोधन गर्न सकेको छ कि छैन। आर्थिक कारोबार अर्कै, राखिएको लेखा अर्कै छ कि राखिएको लेखा अनुसारको नै प्रतिवेदन बनेको छ। सो कुराहरूलाई कार्यालय वा सङ्गठनभन्दा बाहिरको स्वतन्त्र व्यक्तिले लेखा परीक्षणका सिद्धान्तहरू अवलम्बन गरी भन्नुभए पनि हुन्छ, अथवा नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता र कार्यदक्षताको दृष्टिकोणले भन्नुभए पनि हुन्छ। एउटै हो। लेखा परीक्षणका सिद्धान्त भनेको नै नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता र कार्यदक्षता यिनै हुन्। दृष्टिकोणले स्वतन्त्र र सक्षम रूपले, स्वतन्त्र र निष्पक्ष रूपले, स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, जाँच, विश्लेषण, परीक्षण र मूल्याङ्कन गर्ने र देखिएका कमी कमजोरी र अनियमितताहरू सुधार गर्नका लागि आवश्यक कारबाहीको सिफारिस। लेखा परीक्षकले अर्थात् लेखा परीक्षण गर्ने व्यक्तिले कहिल्यै पनि कारबाही गर्दैन, उसले कारबाहीका लागि सिफारिस गर्ने हो। सिफारिस गर्ने सम्मको कार्यलाई लेखा परीक्षण भनिन्छ। लेखा परीक्षण दुई किसिमको हुन्छ, आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण। यहाँ मैले चित्रको माध्यमबाट हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर प्रस्तुत गरेको छु। आन्तरिक लेखा परीक्षण भनेको त्यही भित्रको जुन अफिसले लेखा राखेको छ सोही भित्रका व्यक्तिहरूद्वारा, सोही भित्रको शाखा निकाय अर्थात् व्यक्तिहरूद्वारा गरिने लेखा परीक्षण हो भने बाह्य लेखा परीक्षण भनेको चाहिँ स्वतन्त्र तथा संवैधानिक बाहिरी निकायले गर्ने लेखा परीक्षण हो। र बाह्य लेखा परीक्षण पनि दुई किसिमको हुन्छ, कार्यमूलक लेखा परीक्षण र वित्तीय लेखा परीक्षण। वित्तीय लेखा परीक्षणमा चाहिँ नियम, पद्धति, तौर तरिका पुराएन हेरिन्छ भने कार्यमूलक लेखा परीक्षणमा चाहिँ लेखा परीक्षण त्यो जुन योजना तथा कार्यक्रमका लागि छुट्याइएको बजेट थियो अर्थात् त्यो योजना जुन उद्देश्यका लागि गरेको थियो उक्त उद्देश्य कतिको पुरा गर्यो भनेर चाहिँ कार्यमूलक लेखा परीक्षणमा हेरिन्छ। अब हामी लेखा परीक्षणको प्रकारलाई छुट्टै हेरौँ। सबैभन्दा पहिला हेरौँ
आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेको तपाईँले बुझिसक्नुभएको छ, आन्तरिक सोही निकायभित्रकै व्यक्ति संस्था सङ्गठनले गर्ने हो र तर यसलाई लेख्दाखेरि कसरी लेख्ने, मिठो भाषामा कसरी लेख्ने भन्ने कुरा हो। व्यवस्थापनको सहयोगको लागि व्यवस्थापनभित्रकै अङ्ग, कर्मचारी, शाखा, विभाग वा कार्यालयबाट व्यवस्थापनलाई प्रतिवेदन दिने गरी र लेखा परीक्षणबाट देखिएका कमी कमजोरीलाई बाह्य लेखा परीक्षण हुनु अगावै सोही आर्थिक वर्षमै सुधार गर्ने गरी गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। आन्तरिक लेखा परीक्षणमा बुझ्नुपर्ने कुरा भनेको व्यवस्थापनको सहयोगको लागि, यो सहयोगको लागि गर्ने हो, सुधारका लागि गर्ने हो। यो गल्ती पत्ता लगाउने र उक्त गल्तीमा सुधार गर्ने आन्तरिक लेखा परीक्षणको उद्देश्य हो। यो कलेज अथवा स्कुलहरूमा लिने इन्टर्नल इक्जाम जस्तो कुरा हो, नियमित रूपमा हुन्छ एउटा कुरा। अर्को कुरा जस्तो कलेजमा लिने इन्टर्नल इक्जाम पनि क्वेसन पेपर कलेजले नै काट्छ, कलेज नै गर्छ भने जस्तो त्यो सङ्गठनभित्रकै व्यक्तिद्वारा परीक्षण गरिन्छ, यो लेखा परीक्षण एउटा कुरा। अर्को कुरा नियमित रूपमा भइरहेको छ अनि कुनै गल्ती छ भने सुधार्नु यसको उद्देश्य हो। तीनटा कुरा नबिर्सिनुपर्ने। र यो लेखा परीक्षण 2 अथवा 4 महिनामा गरिने भएकाले अर्थात् नियमित रूपमा गरिने भएकाले यसलाई नियमितताको लेखा परीक्षण पनि भनिन्छ। यसको प्रमुख उद्देश्य चाहिँ व्यवस्थापनभित्रको कमी कमजोरीलाई समयमै सुधार गर्नु हो, बेरुजु आउन नदिनु हो। अर्को मलेपा आउँदा अथवा महालेखा परीक्षण हुँदाखेरि अथवा बाह्य लेखा परीक्षण हुँदाखेरि धेरै आर्थिक कारोबारहरूमा बेरुजु नदेखियोस् भनेर अर्थात् गल्तीहरू छन् भने पहिले नै सुधार गर्ने उद्देश्यका साथ यो लेखा परीक्षण गर्ने गरिन्छ। आन्तरिक लेखा परीक्षण भनेको आन्तरिक नियन्त्रणको प्रमुख औजार हो र आन्तरिक लेखा परीक्षण बाह्य लेखा परीक्षण गर्दाखेरि आन्तरिक लेखा परीक्षणलाई पनि आधार मानिने हुनाले बाह्य लेखा परीक्षणको आधार पनि हो। अब हामी जाउँ दोस्रो बाह्य लेखा परीक्षणमा। अघि नै हामी कुरा गऱ्यौँ लेखा परीक्षण 2 किसिमको हुन्छ, आन्तरिक र बाह्य पनि 2 किसिमको हुन्छ, वित्तीय र कार्यमूलक भन्यौँ। अब हामी हेरौँ बाह्य लेखा परीक्षण। बाह्य लेखा परीक्षणको डेफिनेसन रहेको छ, कार्यकारी निकायभन्दा बाहिरको स्वतन्त्र संवैधानिक निकायबाट लेखा परीक्षणका सिद्धान्तहरूको अवलम्बन गरी र वित्तीय जवाबदेहिता सुनिश्चित हुने गरी गरिने लेखा परीक्षणलाई बाह्य लेखा परीक्षण भनिन्छ। यो लेखा परीक्षण भएपछि पुनः लेखा परीक्षण हुने व्यवस्था नभएकाले यसलाई अन्तिम लेखा परीक्षण पनि भनिन्छ। बाह्य लेखा परीक्षण भएपछि त्यो फाइनल हो, त्यसपछि लेखा परीक्षण हुँदैन अर्थात् गरिँदैन। र एक आर्थिक वर्षको लेखाको परीक्षण अर्को आर्थिक वर्षमा गरिने भएकाले अर्थात् आर्थिक वर्ष सिद्धिसकेपछि बल्ल लेखा परीक्षण गरिने भएकाले यसलाई उत्तर लेखा परीक्षण अथवा आवधिक लेखा परीक्षण पनि भनिन्छ। यसमा मेन बुझ्नुपर्ने कुरा भनेको जुन सङ्गठनले लेखा राख्छ सोभन्दा बाहिरको व्यक्तिले लेखा परीक्षण गर्छ र यसको उद्देश्य भनेको चाहिँ वित्तीय जवाबदेहिता सुनिश्चित गर्ने हो, भए गरेका गल्ती कमजोरीलाई पत्ता लगाउने र आगामीमा हुन नदिने, उसलाई कारबाहीको लागि सिफारिस गर्ने र आगामी दिनहरूमा उक्त गल्तीहरू हुन नदिने। यो सुधार्नुभन्दा पनि गल्ती पत्ता लगाउने र उसलाई गल्तीलाई भेटाउने र कारबाही गर्ने खालको लेखा परीक्षण हो। र यो आर्थिक वर्षको अन्त्यमा गरिने भएकाले यसलाई उत्तर लेखा परीक्षण पनि भनिन्छ। यो नियमित रूपमा चाहिँ हुँदैन, एक आर्थिक वर्षको एकपटक मात्रै हुन्छ र यो लेखा परीक्षण गरिसकेपछि अन्य लेखा परीक्षण नहुने व्यवस्था रहेकाले यसलाई अन्तिम लेखा परीक्षण पनि भनिन्छ। अब अघि पनि हामी कुरा गऱ्यौँ बाह्य लेखा परीक्षणको पनि 2टा प्रकार छ, वित्तीय र कार्यमूलक भनेर। अब सबैभन्दा पहिला हेरौँ वित्तीय लेखा परीक्षण भनेको के हो। वित्तीय लेखा परीक्षणलाई प्रक्रियामुखी लेखा परीक्षण पनि भनिन्छ। कहिले कहिले परीक्षामा टिप्पणी लेख्नुहोस् वित्तीय लेखा परीक्षण कार्यमूलक लेखा परीक्षण भनेर पनि सोध्ने गरेको पाइन्छ भने कहिलेकाहीँ वित्तीय लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस् भनेर त्यो हिसाबले पनि सोध्ने गरेको पाइन्छ। त्यसैले यो बुझ्न अत्यन्तै जरुरी छ र जान्न पनि अत्यन्तै जरुरी छ। वित्तीय लेखा परीक्षणको परिभाषा हेरौँ। लेखा परीक्षकले लेखा परीक्षण गर्दा कसरी गर्छ भने यसमा प्रक्रिया पुर्यायो कि पुर्याएन भन्ने हो। यसमा कस्तो हुन्छ भने जस्तो कुनै पनि कार्यले फाइदा गर्यो कि गरेन त्यो हेर्दैन, यसले चाहिँ प्रक्रिया पुर्यायो कि पुर्याएन मात्रै हेर्छ। त्यसले कस्तो रिजल्ट दियो कस्तो निर्णय गर्यो यसलाई त्यस्तो कुनै पनि मतलब छैन, मात्रै यसले के हेर्छ भनेको काम गर्यो कि गरेन, लेखा राख्यो कि राखेन, त्यो भनेकै विधि प्रयोग गर्यो कि गरेन, भनेकै समयमा गर्यो कि गरेन, त्यस्ता कुरा हेर्छ। र यसलाई तपाईँले लेख्दाखेरि डेफिनेसनको रूपमा लेख्दा चाहिँ यसरी लेख्न सक्नुहुन्छ। लेखा परीक्षकले लेखा परीक्षण गर्दा आर्थिक कारोबार गर्ने निकायबाट प्रचलित कानुनको पालना भए नभएको, बजेटको सीमाभित्र रहेर खर्च भए नभएको, तोकिएकै शीर्षक उपशीर्षकमा खर्च गरे नगरेको, लेखा राख्नका लागि प्रचलित सिद्धान्तको अनुसरण भएको नभएको, वित्तीय विवरणले आर्थिक कारोबारको सही र यथार्थ अवस्था देखाएको नदेखाएको र सम्पत्तिको उचित संरक्षण भए नभएको, साथै आन्तरिक नियन्त्रण प्रभावकारी भए नभएको र पुर्याउनुपर्ने प्रक्रिया पुर्याएको नपुर्याएको जस्तो विषयमा केन्द्रित भएर गरिने लेखा परीक्षणलाई वित्तीय लेखा परीक्षण भनिन्छ। वित्तीय लेखा परीक्षणमा यति जान्नुभयो भने पुग्छ। डेफिनेसन चाहिँ कहिले कहिले सोध्ने गरेको पाइन्छ।
भने अर्को रहेको छ कार्यमूलक लेखा परीक्षण। कार्यमूलक लेखा परीक्षणलाई नतिजामुखी लेखा परीक्षण पनि भनिन्छ। यसले चाहिँ त्यो नियम पुरा गर्यो गरेन त्यस्तो केही हेर्दैन। यसले चाहिँ भनेको त्यो लेखा परीक्षणले जुन उद्देश्यले उक्त कार्य सञ्चालन गर्थ्यो उक्त उद्देश्यले रिजल्ट ल्यायो कि ल्याएन भन्ने कुरालाई हेर्छ। यसले कसरी लेखा राख्यो कुन हिसाबले राख्यो त्यो हेर्दैन। यसले चाहिँ त्यो भनेको कामले भने जसरी फाइदा निकाल्न सक्यो कि सकेन, प्रभावकारी भयो कि भएन भन्ने किसिमको हेर्छ। यसले चाहिँ लेखा परीक्षकले यसको डेफिनेसन चाहिँ यसरी लेख्न सक्नुहुन्छ। लेखा परीक्षकले लेखा परीक्षण गर्दा सञ्चालन गरिएका कार्यक्रम वा कार्यक्रम अथवा आम्दानी र खर्चबाट अपेक्षित प्रतिफल प्राप्त भएको नभएको सम्बन्धमा केन्द्रित भएर गरिने लेखा परीक्षणलाई कार्यमूलक लेखा परीक्षण भनिन्छ। यस अन्तर्गत लेखा परीक्षण गर्दा स्रोत साधनको उपयोगमा मितव्ययिता, प्रतिफल प्राप्तिमा कार्यदक्षता र प्रतिफल वितरणमा प्रभावकारिता विवरणमा लेखिएको छ। वितरणमा हो, प्रतिफल वितरणमा प्रभावकारितालाई प्रमुख आधार मानेर लेखा परीक्षण गरिन्छ। लेखा परीक्षण गर्दा सङ्गठनको संरचना, कार्यविभाजन, व्यवस्थापन, लक्ष्य, उद्देश्य र सिद्धान्त, नीति जस्ता समग्र पक्षको व्यापक र विस्तृत रूपमा विश्लेषण गरी लेखा परीक्षण गरिन्छ। साथै यसका साथै आज हामीले तपाईहरुसँग लेखा परीक्षण र लेखा परीक्षणका प्रकारहरू साथै स्यस्ता प्रणाली, हालमा प्रयोगमा रहेका स्यस्ता प्रणालीहरूसँग सम्बन्धित सम्पूर्ण विषयहरूमा तपाईहरुसँग छलफल गर्यौं यतिन्जेल। र तपाईलाई यो हेरिसकेपछि कस्तो लाग्यो, राम्रो लाग्यो अथवा नराम्रो लाग्यो, कृपया झर्को नमानी कमेन्टमा लेखिदिनु होला। राम्रो लाग्यो भने राम्रो लाग्यो लेखिदिनु होला, नराम्रो लाग्यो भने के कसरी सुधार गरेर यसलाई अझै प्रभावकारी बनाउन सकिन्छ रचनात्मक सुझावहरू दिनु होला। हामी सोही अनुसार आगामी भिडियोहरूमा सुधार गर्दै जानेछौँ। र यतिन्जेल हामी सँगै रहनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। साथै तपाई यो भिडियोहरू जो जसका लागि उपयोगी हुन सक्छ उहाँ साथीहरूसम्म पुर्याउनका लागि तपाईहरुको साथीहरू जो आयोग तयारी गरिरहनु भएको छ उहाँहरूलाई शेयर गरिदिनु होला। र आगामी दिनमा यस्तै भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। यतिन्जेल हामी सँगै रहनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।